दर्शक बिन यति बेला चाहिँ हामी थापा चोकमा छौँ र माझी चोकदेखि थोरै तलतिर सर पनि निस्क्यो भनेर हामी गइरहेका छौँ। ऊ माथि छ ऊ माथि ठुलो कदम बजाउनु यहाँ रहेछ यहाँ हो अङ्कल उर्लारी कति नम्बर पर्छ हौ उर्लारी कति नम्बर अङ्कल यो 3 नम्बर है तपाईँको नाम भन्नु त निर्मल लिम्बू उर्लाबारी 3 नम्बर निर्मल लिम्बूको घरमा यहाँ चाहिँ सर्प पस्यो भनेर हामीलाई कल गर्नुभएको थियो र हामी आउँदैछौँ यहाँ आइसकेको छौँ कुन सर्प रहेछ हेरौँ न त कहिलेदेखि देखा परेको अङ्कल ए कहाँ छ यो ढुङ्गाको यतापट्टि चेपमा अहिले बाहिर थियो भित्र पस्यो ए यो ढुङ्गाको चेपमा छ सानो छ कि ठुलो छ सानो छ कि खास ठुलो छ ए यो चेपमा अहिले थियो तपाईँले फोन गर्दाखेरि म यता भाला नगर्नु ल केटाकेटी कुन छ र खै ल्याउनु त यहाँ क्यामेरा सेकर्ड किल ब्याग स्नेक हो यो चाहिँ पानी सर्प ढोडे सर्प भनिन्छ ढोडे सर्प हो हजुर यो पूर्ण रूपमा अविशालु सर्प हो सब्सक्राइबर हो कि होइन हाम्रो तिमीहरू छैन सब्सक्राइबर बन्नु पर्यो ल च्यानलको नाम गणेश स्नेक रेस्क्यु देव स्नेक रेस्क्यु है यो चाहिँ चेकआउट किल ब्याक स्नेक हो होटल थित्न न यो चाहिँ पूर्ण रूपमा अविशालु सर्प हो अङ्कल है अब कति मान्छेलाई थाहा हुँदैन नि त विषालु हो कि अविशालु होइन भित्र बसिरहेछ हजुर
यो चाहिँ एकदमै सर्पहरु मध्येकै छुच्चा सर्प है छिटो छिटो टोक्ने सर्पमा पर्छ वाटर स्नेक चेकर्ड किलब्याक डराउनु पर्दैन त्यो घुमानो ए चेकआउट किल ब्याग स्नेक हो यो एकदम छुच्चा हुन्छ कि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ टोकिसकेको छ हाम्रो सरलाई यो चाहिँ टोकिसकेपछि पनि यो चाहिँ अविशालु सर्प हो डराउनु पर्दैन कि यो ढोडिया सर्प पानी सर्प भन्छ यो कत्रो ठुलो ढोडिया सर्प केमा हालौँ एउटा एउटा बट्टा दिउँ अङ्कल एउटा बट्टा यो सर्प हाल्नलाई बट्टा एउटा ल्याउनुहोस् त त्यो चक्लेटको बट्टा केही छ भने हुन्छ पक्नु त्यसरी नगर्नु नि हजुर त्यसो नहुन् कम्ती चम्बो हुन्छ यसले नचली बस्यो भने टोक्दैन नि त खुट्टामा गएर वाटर स्नेक किल ब्याक हरहर होइन यो पानी सर्प हो कि ढोडे सर्प गणेश स्नेक रेस्क्यु देव स्नेक रेस्क्यु छ ल दुईवटा ल सब्सक्राइब हान्नु ल कुन स्कुल पढ्छौ सनसाइन बोर्डिङ ओके ल जाऊ जाऊ तिमीहरूलाई ढिलो हुन्छ पक्रिसक्यौ नि अब देख्यौ नि होइन भरे युट्युबमा हेर्नु ल त्यो सर छिर्दैन होला सर बिरको दुलो पारिदिउँ एउटा सानो काँटे दिनु आज दुईवटा सर्पले टोकिसक्नु कहिले आएको थियो सर्प अघि हेर्नुभयो तपाईँले पनि देख्नुभयो अघि अहिले देख्नुभयो नि होइन अब यस्तो खालको सर्पहरू होइन तपाईँहरू खेल्दाखेरि देख्नुभयो भने नि यसलाई नचलाउनु नखेलाउनु नि फेरि ल टोक्छ है